बर्माबाट 2001 सालमा परिवारसँगै स्वदेश फर्किनुभएकी सहना प्रधान दिदी साधनासँगै महिलालाई जागरूक बनाउने र अधिकार दिलाउने अभियानमा लाग्नुभयो। निरङ्कुश जहनीय राणा शासन रहेको त्यो बेला व्यवस्था विरुद्धको आन्दोलन पनि हुँदै थियो। त्यस्तो बेला राणा प्रधानमन्त्री पद्म शमशेरलाई मागपत्र बुझाउन अरूसँगै साहना पनि दरबार पुग्नुभयो। त्यसपछिको सडक आन्दोलनमा उत्रिँदा साहना धेरै पटक गिरफ्तारीमा पनि पर्नुभयो। साहनालाई राणा शासनको बन्दीगृहले गलाउनुको साटो अरू बलियो बनाइदियो। जनक्रान्तिले राणा शासन अन्त्य गर्यो, तर त्यसपछि पनि प्रधानमन्त्री भने मोहन शमशेर राणा नै बने। प्रजातन्त्र आएपछि महिलाले शिक्षामा अधिकार पाए पनि मताधिकारको अधिकार पाउने टुङ्गो लागेको थिएन। साहनाकै अगुवाईमा भएको पहलपछि 2008 सालमा महिलाले पहिलो पटक मतदान गर्न पाए। साहना 2007 सालमा कम्युनिस्ट पार्टीको सदस्य बन्नुभयो। त्यही बेला अखिल नेपाल महिला सङ्घको स्थापनामा पनि प्रमुख भूमिका निर्वाह गर्नुभयो। 2010 कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालसँग साहनाको विवाह भयो। 2017 सालमा राजा महेन्द्रले एकलौटी सत्ता लिएपछि सुरु भएको पञ्चायती व्यवस्थामा कम्युनिस्ट पार्टी छिन्न भिन्न भयो। कैयौँ नेताहरू थुनामा परे भने 2035 सालमा भारत प्रवास रहेको बेला पुष्पलालको पनि मृत्यु भयो। त्यसपछि पुष्पलालको नेतृत्वमा रहेको समूहलाई साहनाले नै नेतृत्व दिँदै अरू कम्युनिस्ट पार्टीहरूसँग एकीकरण गर्ने अभियान सुरु गर्नुभयो। सबैभन्दा पहिलो साहनाको समूह र मनमोहन अधिकारीको नेतृत्वमा रहेको नेकपा मार्क्सवादी बीच एकीकरण भयो, जसमार्फत नै साहना 2046 सालको जनआन्दोलन अघि वाममोर्चाको अध्यक्ष बन्नुभयो। जनआन्दोलन सफलतापछि साहना अन्तरिम सरकारमा मन्त्री बन्नुभयो, तर कैयौँ नेताले जस्तो मन्त्री बन्दा उहाँले आरोप र विवाद खेप्नु परेन। त्यसपछि मनमोहन र साहना नेतृत्वको नेकपा मार्क्सवादी र मदन भण्डारी नेतृत्वको नेकपा मालेबीच एकीकरण भएर नेकपा एमाले बन्यो। त्यसपछि भने नेतृत्व तहमै रहनुभएकी साहना 2053 दोस्रो जनआन्दोलनपछिको लोकतान्त्रिक सरकारमा सहभागी हुनुभयो।